कर्णद्वारको मार्ग हुँदै यहाँहरूको मस्तिष्कलाई नमस्कार, तपाईहरूको जय होस् भन्ने सन्देश पुर्याउँदै यस शिवतत्व चिन्तामणि पुस्तकको पृष्ठ 5 र 6 को वाचनमा हार्दिक स्वागत गर्न चाहन्छु। यदि यहाँहरूले अघिल्ला पृष्ठहरूको श्रवण गर्नु भएको छैन भने कृपया गरेर पृष्ठ 1, 2 र 3, 4 को दुईटा भाग विषयवस्तुको बारेमा बुझ्नका लागि सुन्नुहोला र यदि सुनिसक्नु भएको छ भने सुरु गरौँ आजको वाचन कार्यक्रम। यसमा आत्मा र परमात्माको अभिन्नता देखाउन गीता अध्याय 6 श्लोक 47 लाई प्रमाण रूपमा प्रदर्शन गरिएको छ। प्रथम पारामा नै अति संक्षिप्त र सार रूपमा 3 प्रकारको समाधिलाई देखाएर त्वमपद र तत्पदको परिशुद्धि पूर्वक अद्वितीय निरुपाधि ब्रह्म स्वरूपको ज्ञान बताइएको छ, जसमा त्वमपद शोधनको लागि दृश्यानुविद्य सविकल्प समाधि र तत्पद शोधनको लागि शब्दानुविद्य सविकल्प समाधिलाई साधन रूपमा बताएर साध्य निर्विकल्प समाधि बताइएको छ, जसमा दृश्य र शब्दको कुनै अपेक्षा रहँदैन। यो 3 प्रकारको समाधि हो। त्रिविध भक्तिको स्तर भनेर बताइएको छ। ग्रन्थकार ज्ञानी गुरु पुरुषोत्तमानन्द ज्यूको यही विशेषता हो, जो भक्तिसित समाधिको एक रूपता तुल्याउनु। यो कुरा कुनै ग्रन्थकारहरूमा स्पष्ट रूपले पाउन सकिन्न। यसबाट साधक यति लाभवान हुन्छ कि समाधिलाई कठिन भनेर साधकले हात झिकेको हुन्छ, तर जब भक्ति भन्ने शब्द सरल र प्रचलित र हृदय स्पर्शी भएको हुनाले साधक यसमा प्रवृत्त भइहाल्छ र कल्याण पनि प्राप्त गरिहाल्छ। समाधिको विवरण यस ग्रन्थमा जस्तो सरल र सुबोध रूपले कथित भएको छ अरू कुनै ग्रन्थमा कथित छैन। अध्यात्म रामायण युद्ध काण्डमा कथित श्री महादेव पनि ब्रह्म ज्ञान सम्पन्न हुनु भएन भनी ग्रन्थकारले देखाउनु भएको छ। यो हो उहाँको वैशिष्ट्य, किनकि महादेव उहाँ ईश्वर कोटिमा रहनुमा नै सन्तोष प्राप्त गर्नु भएको छ र ब्रह्म रूपले अवस्थित हुनुको लागि वृत्ति शून्य मन किंवा असम्प्रज्ञात समाधिलाई नअपनाउनु भएको कुरा सुस्पष्ट गरिएको छ। यस प्रकार महादेवको स्थितिको आलोचना कुनै ग्रन्थकारले गर्न सक्नु भएको छैन। यो आलोचना शास्त्रद्वारा प्रमाणित भएको हुनाले यो हो निर्विवाद, मुमुक्षुको हितकर एवं निर्विकल्प समाधिमा उत्थित हुनुको लागि प्रेरणाप्रद। तत्पदार्थको अशुद्धि हो प्रमाद किंवा अनवधानता। यो हो ईश्वर कोटिलाई स्वीकार गर्नु। त्यसपछि दोस्रो प्रमाद हो जीव कोटिमा अवतरित हुनु। यो दुवै प्रमादलाई अनभिव्यक्त वासना र अभिव्यक्त वासना भनी उल्लेख गरेर यसको निवृत्तिको लागि निम्न स्तर दृश्यानुविद्य सविकल्प समाधि र उच्च स्तर शब्दानुविद्य सविकल्प समाधिको इति कर्तव्यता रूपमा कथित भएको छ। यसमा प्रारब्ध कर्मको फलरूप अनिष्ट प्राप्तिलाई सहन किंवा उल्लङ्घन गर्नुपर्छ। जस्तो रामले गर्नु भएको थियो तत्पदार्थ शोधनलाई सहज रूपले देखाउन वनगमन समयमा रामको अविचलित स्थिति देखाएर तत्पदार्थ शोधनलाई पुष्टि गरिएको छ। मुख्य गरेर ईश्वर सत्ताको अनुभव भइराखे अहंकार रूप द्रष्टा र मम रूप दृश्य हराइहाल्छ। ईश्वरको वास्तव स्वरूप हो द्रष्टा दृश्य रहित। द्रष्टा दृश्य भाव हो कल्पित। कल्पित भावको परित्याग गर्नु हो सहज भनेर देखाइएको छ। यो अध्यायको विशेषताको तत्पदार्थ शोधनमा मुमुक्षुलाई प्रवृत्त गराउनु। यसको 118 टिप्पणीको ज्यादा प्रयोजनीय र दर्शनीय छ। यसरी नै विवेक चूडामणिबाट उद्धृत 1 देखि 9 सम्मको क्रमिकतालाई ध्यान दिनु पनि आवश्यक छ। यहाँसम्म भगवान शङ्करको सविकल्प समाधि निरूपण गरेर वशिष्ठको सविकल्प समाधि निरूपण गरिएको छ। ईश्वर कोटिमा अवस्थित रूप सविकल्प समाधिलाई यस ग्रन्थमा सत्वापत्ति भूमिका मुनि देखाइएको छ। यो हो चतुर्थ ज्ञान भूमिका। यहाँ सत्वापत्तिको व्युत्पत्ति यसरी गरिएको छ। सत्व माने शुद्ध सत्य गुणको, आपत्ति माने प्राप्ति भनिएको छ। यसलाई वासिष्ठोक्त सविकल्प समाधि भनिएको छ। यो हो प्रस्तुत ग्रन्थको नवीन प्रकाश। त्यसपछि निर्विकल्प समाधिको निरूपण गरिएको छ। यसमा शङ्कर अनुसार ज्ञाता ज्ञेय आदि त्रिपुटी भाव विगलन भएर चित्त ब्रह्म रूपले अवस्थान गर्छ। यसको लागि शब्दानुविद्य सविकल्प समाधिको इति कर्तव्यता रूपले
प्रदर्शित भएको छ। प्रमाणको लागि गीता अध्याय 12 श्लोक 13 देखि 19 लाई अवतरण गरेर अध्याय 18 श्लोक 55 को स्थिति प्राप्त गर्छ भनिएको छ। साधन र साध्य दुवै कुरालाई यहाँ लक्ष्य गरिएको छ। मन ब्रह्म रूपले अवशिष्ट रहनु, पृथक रूपले अवस्थित नहुनुलाई निर्विकल्प समाधि भनिएको छ। यो हो शङ्करको प्रणाली। यसपछि ज्ञानवान गुरु यस ग्रन्थमा पुनः वशिष्ठ प्रणालीलाई विवेचना गर्नुहुन्छ। भगवान वशिष्ठ भन्नुहुन्छ, तत्व ज्ञान प्राप्त गरे पनि सत्वगुण अवशिष्ट रहन्छ। यो भूमिकामा स्थित ज्ञानी जगतलाई स्वप्न रूप देख्नुहुन्छ। यस प्रसङ्गमा तत्व ज्ञान, वासनाक्षय, मनोनाशको प्रसङ्ग उठाएर यी विषयहरूलाई स्पष्ट तुल्याइएको छ। पहिलो, मनोनाश माने अनात्म वासना अर्थात् बाह्य वासनाको नाश, रज तम वृत्तिको नाश। दोस्रो, वासनाक्षय अर्थात् अहम वासनाको नाश माने सत्व वृत्तिको नाश। तेस्रो, तत्व ज्ञान माने ईश्वर स्वरूपता प्राप्ति। उपरोक्त 3 विषयको स्पष्ट परिचयको यो ग्रन्थको अपूर्वता रहेको छ। वासनाक्षय र मनोनाशद्वारा चाँडै नै स्वरूपको साक्षात्कार हुन्छ। यो प्रसङ्ग पूर्व प्रकाशित ज्ञानामृत ग्रन्थमा गरिएको छैन। त्यसैले यो ग्रन्थको विशेषता हो अद्भुत। हस्त श्रोताजनहरू, आजको लागि 2 पृष्ठको वाचन यही टुङ्गिन्छ। यहाँहरू पनि प्रभु नामको स्मरण गर्दै आफ्नो आफ्नो जीवनलाई कल्याणमय तुल्याउँदै गर्नुहोला। हरेक भागमा यस पुस्तकबाट 2 पृष्ठ वाचन गरेर सुनाउने यो क्रमिकतालाई जारी नै राख्नेछौँ। तबसम्मका लागि तपाईहरूको पनि जय होस्।